नमस्कार सरोकार संवादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण नेउपाने पछिल्लो पटक एउटा काण्ड भनौं अथवा एउटा प्रकरण सार्वजनिक भइसके पछाडी नागरिक तहमा उत्साह देखिन्छ अब चाहिँ भ्रष्टाचारका फाइलहरू विस्तारै खोलिँदै जानेछन् र भ्रष्टाचार निवारणमा सरकारले थालेको कदमले गति लियो भने मुलुक सुशासनतर्फ अग्रसर हुनेछ भन्ने किसिमका आशा सँगसँगै छन् यद्यपि इतिहास पनि हामीसँग सँगै छ यस अघिका यस्ता धेरै प्रकरणहरूमा सानालाई फसाइने अनि ठुलालाई जोगाउने खेलहरू पनि हामी सामु छन् यस अर्थले गर्दाखेरि यिनै दल यिनै नेतृत्व रहेको अवस्थामा यो प्रकरणले निकास पाउला कि नपाउला भन्ने संशय सँगसँगै यो संरचना अहिलेको जुन हाम्रो संरचना छ अहिलेको जुन प्रणाली छ यो प्रणालीभित्र भ्रष्टाचार निवारण कतिको सम्भव छ सम्भव छ भने कसरी छ छैन भने किन छैन भन्ने मूल प्रश्नमा केन्द्रित रहेर आज हामी यो साङ्गो पाङ्गो विषयमा छलफल गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ यही क्षेत्रमा असल शासन कायम हुनुपर्छ सुशासन हुनुपर्छ भनेर यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका एकजना असल शासनका हिमायती केदार खड्कासँग आज हामी यो विषयमा छलफल गर्दैछौँ नमस्कार नमस्कार स्वागत छ कार्यक्रममा लामो समय पछाडि उसँग यहाँसँग संवाद हुन पाएको छ खुसी लागेको छ यस्ता किसिमका प्रकरणमा भरसक चाहिँ गफ गर्न नपाए हुन्थ्यो भन्ने लाग्छ मलाई पनि तर अब यस्ता प्रकरणहरू आइरहन्छन् अब यो भ्रष्टाचारको विषयमा तपाईँले लामो समयदेखि लेख्दै बोल्दै यो विषयमा तपाईँले काम गर्दै आउनुभएको वर्षौँ भएको छ मैले अघि सुरुवातमा भने जस्तो अहिलेको हाम्रो संरचना यही प्रणाली अनि हाम्रो नेतृत्व दलहरूको यो जुन संरचनागत कार्यशैली छ योभित्र रहेर यो बाहिर आएको प्रकरणले निकास पाउँछ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई जस्तो यहाँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ अहिलेकै संरचना र अहिलेकै प्रणाली र अहिलेकै नेतृत्व क्षमताले यो भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ कि सकिँदैन अथवा अहिले पछिल्लो पटक उठेको मुद्दालाई एउटा न्यायिक अन्तिम उपचारमा पठाउन सकिन्छ कि सकिँदैन भन्ने जुन किसिमले आशयले प्रश्न गर्नुभएको छ हामीले खोज्ने भनेको यही अवस्थाबाट सुधार खोज्ने हो किनभने हामीहरूसँग ऐन करिब करिब एक दर्जनभन्दा बढी सुशासन भ्रष्टाचार नियन्त्रण पारदर्शिता जवाबदेहिता सम्बन्धी कानुनहरू एक दर्जनभन्दा बढी कानुन छन् करिब करिब 19 संस्थाहरू त भ्रष्टाचार विरुद्ध काम गर्ने विभिन्न खालका निकायहरू छन् त्यसमा संवैधानिक आयोग पनि छ एक्जिक्युटिभ तहको कार्यकारी तहको आयोगहरू पनि छन् अन्य सरकारी निकाय विभाग कार्यालयहरू पनि छन् हामीसँग संरचनाहरू यथेष्ट छ अब त्यसलाई कम बेसी कहीँ होला कहीँ प्रभावकारी होला कुनै नहोला आफ्नो ठाउँमा छ ऐनहरू पनि एक तहको हामी डेजर्टेड अवस्थामा छैनौँ हामीसँग ऐन छ संविधानले नै भ्रष्टाचार विरुद्ध हेर्नको लागि भनेर संविधान नै संवैधानिक निकायकै व्यवस्था गरेको छ त्यसले गर्दाखेरि हामीसँग संरचना पनि छ ऐन पनि छ हामीसँग अहिले पछिल्लो पटक ल्याक भएको कमी भएको भनेको नेतृत्वको इच्छा शक्ति हो र नेतृत्वसँग पुँजी भएन किनभने भ्रष्टाचार विरुद्ध लड्नको लागि उसको चाहिँ क्रेडिबिलिटी नैतिक पुँजी हुनुपर्छ त्यो नैतिक पुँजी कुनै पनि नेतृत्वमा भएन प्रत्येक नेतृत्व चाहिँ उसका स्वास्नी छोरा छोरी आफन्त ज्वाइँ नातागताले गर्दाखेरि त्यो नेतृत्वलाई स्खलित गर्दै गर्दै राम्रा भनेका मान्छेलाई पनि उसको स्वास्नी छोरा छोरी र नातागोता को स्वार्थ पुरा गर्दाखेरि उनीहरूको नेतृत्व पुँजी समाप्त भयो र राम्रा मान्छेहरू बिस्तार यो समाजबाट बहिष्कृत हुँदैछन् भनेपछि अझै पनि संशय गर्ने ठाउँ चाहिँ छ जुन नेतृत्वको यो जुन यहाँले भन्नुभयो छवि खस्किँदो छवि यो छविले गर्दाखेरि चाहिँ अझै पनि आशा गर्न सक्ने ठाउँ चाहिँ छैन जस्तो लाग्छ होइन अब आशा त गर्नै पर्यो होइन हामीले हाम्रो नेपालको भ्रष्टाचारलाई विदेशी ल्याएर हामीले उन्मूलन गर्न सक्ने त होइन यद्यपि विदेशी पनि विदेशी छवि हाम्रो बिग्रिन्छ त्यसले एक किसिमको दबाब सिर्जना गर्छ त्यो त आउ ठाउँमा छँदैछ तर अब नेतृत्वलाई हामीले सशक्त ढङ्गले अगाडि बढाउनु पर्यो जुन नेतृत्वको क्रेडिबिलिटी ह्रास भएको छ त्यसलाई फ्याँक्नु पर्यो जनदबाव एकदमै किनभने कुनै बेलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आएको प्रमुख
आयोग त चाहिँ को हुनु पर्छ भने सार्वजनिक सुनवाई गरेर सार्वजनिक आह्वान संचार माध्यममा आह्वान गरेर 10 जनाको नाम सिफारिस गर्दाखेरि सूर्यनाथ उपाध्याय जीको नाम पहिलो चोटी पहिलो नम्बरमा आएर हामी पब्लिकको तर्फबाट हामीले उहाँको नाम चाहिँ पठायौं मन्त्रालय उसमा राजा समक्ष पठायौं राजाले त्यही व्यक्तिलाई नियुक्ति गरे र नियुक्ति गरेको भोलिपल्ट आएर सूर्यनाथ उपाध्याय जीले हामीलाई भन्नुभएको छ ल केदार जी तपाईहरुको कारणले म नियुक्ति भएको छु मलाई सहयोग गर्नु पर्यो भनेर भन्नुभयो हामीले तमाम रूपमा उहाँको 6 वर्ष कार्यकालमा पूर्ण रूपमा चाहिँ जुलुस लगेर हुन्छ कि लेखेर हुन्छ कि डेलिगेशन गरेर हुन्छ कि उहाँको मोरल हाई गरेर हुन्छ कि भ्रष्टाचार विरुद्धको आन्दोलन गरेर हुन्छ कि त्यो अवस्थामा सूर्यनाथ जीको जुन किसिमको 57 देखि 2061-62 सालसम्मको कार्यकाल हेर्नुहुन्छ त्यसलाई सम्भवतः तपाईले राम्रै मान्नुहुन्छ भनेपछि त अहिलेको हामीले उन्नत भनेको लोकतन्त्र भन्दा त्यतिबेलाको राजा सहितको राजा हुँदा चाहिँ अझ भ्रष्टाचारका लागि चाहिँ सजिलो रहेछ मतलब भ्रष्टाचार विरुद्धका लागि चाहिँ काम गर्न सजिलो रहेछ नि अहिले राम्रो हुनुपर्ने हो अहिले राम्रो किनभने जनताको नेतृत्व लिएर आएका छन् अहिमत लिएर आएका छन् डर कसैप्रति छैन संचार माध्यम फ्री छ हैन सिभिल सोसाइटीले काम गरिरहेको छ मान्छेहरुमा चाहिँ विरोध गर्नेको शैलीको पनि विकास भएको छ तर सत्तामा पुगेका मान्छेहरु जो पावर सेन्टरमा बसेका छन् उनीहरुको नैतिक पुँजी नै भएन किनभने कुनै नेता तपाईले अहिले भेटाउनुहुन्न जुनलाई चाहिँ भ्रष्टाचारको आरोप नलागेको होस् कहीँ न कहीँ जोडेका छन् र कतिपय ठाउँमा पुष्टि भएका छन् तर अहिलेसम्म दबाउने गरेको छ त्यो दबाएको घटना त तपाईले हिजो मात्रै पनि पार्लियामेन्टमा तपाईले लुगा फुकाल्नु पर्यो एकजना सांसदले आफ्नो चाहिँ अर्धनग्न शरीर देखाउनु पर्ने स्थिति सिर्जना भयो हैन अब त्यसलाई ठिक बेठिक भन्ने आफ्नो तर्क होला तर एक किसिमको त्यो हदसम्म त मान्छेहरू उत्रिन थाले नि त्यसलाई विद्रोहको शैलीको रूपमा हेर्न सकिन्छ यद्यपि हाम्रो मौलिक शैली त होइन यो मेक्सिकोबाट भएको हाम्रो नेपालमा पनि संसदले चाहिँ मेसले हान्नेदेखि लिएर माइक्रोफोनले फ्याँक्नेदेखि लिएर चड्कन लगाउनेसम्म काम पनि होइन अराजक हामी त्यो हेर्न चाहँदैनौँ होइन हाम्रा नेताहरू त्यो ढङ्गले चाहिँ अराजक बनाउनु भन्ने हामी चाहँदैनौँ तर परिस्थितिले ल्याउँछ मान्छे आक्रोशित हुन्छ अब यो पछिल्लो प्रकरण भन्नाले मैले जुन नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाइदिने नक्करी भुटानी शरणार्थीको नाममा उहाँलाई राखिदिने र त्यहाँबाट केही रकम लिएर उनीहरूलाई अमेरिका बसोबासको लागि पठाउने जुन किसिमको काम स्थानीय लेभलदेखि गृह प्रशासन हुँदै माथिल्लोसम्मको त्यो जुन नेक्सस जालो जोडिएको कुराहरू आइरहेको छ अहिले पछिल्लो पटक यो हेर्दाखेरि यो घटनालाई अन्तर्राष्ट्रिय स्तरमा समुदायले कसरी हेर्ला अनि यो अपराध कस्तो किसिमको अपराध हो कस्तो भ्रष्टाचार हो यो श्रीकृष्णजी एउटा यो पछिल्लो घटना यो डरलाग्दो घटना हो यो राष्ट्रिय छविको लागि पनि अन्तर्राष्ट्रिय हाम्रो भाइचाराको सम्बन्धसँग पनि सबैसँग जोडिएको हुनाले यो डरलाग्दो घटना हो विगतमा भ्रष्टाचार लाइन मिलाएर हुन्थ्यो लाइन मिलाएर हुने भनेको तल्लोको तहको पिउनदेखि सुब्बा खड्दादेखि सचिवसँग मिलाएर खाने भन्ने चाहिँ लाइन मिलाएर खाने किसिमको थियो त्यसपछि त्यो ओहदा अनुसारको वितरण गरेर खाने चलन थियो त्यो लाइन मिलाएर खाने थियो है त्यो सर्भिस डेलिभरी तहको चाहिँ सेवा प्रवाह सम्बन्धित चाहिँ भ्रष्टाचार थियो त्यसपछि चाहिँ त्यो सेटिङमा गर्ने भ्रष्टाचार आयो सेटिङमा त गर्ने भ्रष्टाचार भन्ने बित्तिकै अदालत पनि मिल्ने त्यसपछि प्रशासन पनि मिल्ने प्रहरी पनि मिल्ने राजनीतिक दलको नेताहरू पनि मिल्ने भनेर यो किसिमको सेटिङमा भ्रष्टाचार हुन्थ्यो भने अहिले पछिल्लो पटक देखेको डरलाग्दो भनेको यो अर्गनाइज क्राइम हो यो सङ्गठित अपराध हो त्यस कारण यो भ्रष्टाचार सिधै भ्रष्टाचारको विषय होइन यो अर्गनाइज क्राइम हो यो अर्गनाइज क्राइम भनेको अझ त्यो सेटिङमा हुने भ्रष्टाचारभन्दा अझ डरलाग्दो हुन्छ त्यसको रूप त तपाईँले हेरिहाल्नुभयो कि एउटा भुटानी शरणार्थीका नाममा नेपालीहरूलाई विदेशमा पठाएर 10 लाखदेखि 7 लाखदेखि 50 लाखसम्म अरबौँ रुपियाँ उठाउने करिब 4-5 अरबको प्रोजेक्ट छ यो यति ठुलो काममा चाहिँ कत्रा कत्रा मान्छेका छोरा लागेका छन् नेता लागेका छन् र सिटिङ नेपालको गृह मन्त्रालयको नेपाल सरकारको सिटिङ सेक्रेटरी अथवा सचिव चाहिँ अहिले थुनामा बस्ने अवस्था छ भने यो डरलाग्दो अवस्था हो त्यसकारण हामीले धन्यवाद दिनुपर्छ यो सरकारले बाध्य भएर भए पनि जेसुकै भएर पनि कम्तीमा पनि यति पहल चाहिँ सुरु गरेको छ यसले तरङ्ग पैदा गरेको छ पार्लियामेन्टमा पनि पैदा गरेको छ सरकारमा पैदा गरेको छ अन्तर्राष्ट्रिय जमातमा पनि नेपालमा यो हदसम्मको अर्गनाइज क्राइम हुँदो रहेछ भन्ने आएको छ किनभने अन्तर्राष्ट्रिय कानुनले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि जुन छ हामी राज्यपक्ष भइसकेका छौँ त्यो कानुनले अर्गनाइज क्राइम भनेको त असाध्य डरलाग्दो क्राइम यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो यस्तो सरकारले राम्रो काम गरेको छ भनिरहँदाखेरि यो अनुसन्धान गर्ने त हामीसँग स्वायत्त निकाय छ होला हामीसँग चाहिँ मैले प्रहरीलाई जोड्न खोजेको यदि कसैले उजुरी लिएर गइसके पछाडि त्यो उजुरी दर्ता चाहिँ
आफै हुन सक्ने सम्भाव अवस्था छ कि छैन, अनि त्यो उजुरी दर्ता भइसके पछाडि त्यसको अनुसन्धानका लागि राजनीतिक दल अथवा सरकारको दबाब अथवा चाहना जोडिन्छ, यस्तो विषयमा जोडिनुहुन्छ, जोडिन्छ नेपालमा? सिकिन्जी, यो घटना नयाँ होइन। यो किनभने एक डेढ वर्ष अगाडि नै निवेदकहरू निवेदन लिएर पुलिसमा गइसकेको र केही मान्छे पक्राउमा पनि परेको र पक्राउमा परेर छुटेको पनि अवस्था हो। किनभने नेपालको प्रहरीबाट विगतमा हामीले हेर्छौँ भनेदेखि प्रत्येक प्रहरी चाहिँ राजनीतिक दलको नेताको घर नचारिकन अथवा थैली नबुझाइकन प्रमोसन हुने अवस्था थिएन। त्यसले गर्दाखेरि प्रत्येक प्रहरीले चाहिँ राजनीतिक दलको नेताको हेर्थ्यो, उसले के निर्देशन दिन्छ त्यसमा चल्थ्यो, र त्यो विगतमा चाहिँ छुटेका आएर पक्राउ परेर छुटेका भनेको चाहिँ राजनीतिक दलको नेताहरूको दबाबका कारणले बढेको हो। र हाम्रो प्रहरी सक्षम छ, यत्तिको लागि त म प्रहरीका नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। अहिले पछिल्लो पटक वसन्त कुँवरजी चाहिँ प्रमुख आइजी आइजिपी भएर आउनु भएको छ, तर हाम्रो प्रहरी सक्षम छ र राजनीतिक नेतृत्वले छानबिनै गर्न दिँदैन। र अहिले पछिल्लो पटक पनि हेर्नुहोला, तपाईँ अदालतसम्म त्यो मुद्दा पुगुन्जेलसम्म कति चाहिँ त्यसलाई डिस्टर्ट गरेर छेद विच्छेद पारेर पुऱ्याइन्छ, त्यो षड्यन्त्र अहिले भइरहेको छ। किनभने जो मान्छेलाई एउटा आरोपीको रूपमा गरेको छ उहाँ नै हराइ राख्नु भएको छ, होइन उनीहरूलाई उठाउन सके। त एउटा पूर्व प्रधानमन्त्री सम्भवतः नेपाल प्रहरीले पिएसओ पनि दिएको होला, होला नि पके पनि त्यतिको नेतालाई त पिएसओ दिने प्रहरीले उहाँ कहाँ छ भन्ने पत्ता लगाउन गाह्रो हुन्छ होला नि। यो नाटक, यो चाहिँ नेपाल प्रहरीको लागि पनि लज्जास्पद नै अवस्था हो। किनभने उपप्रधान जस्तो पूर्व उपप्रधानमन्त्रीको पिएसओ सँगै हिँड्छ र सँगै हिँड्नु भनेको उसलाई सुरक्षा पनि गर्नुभयो र उसको नो हाउ पनि पत्ता लगाउनु हो भने सूचना सङ्कलन पनि हुनसक्ला, फिडब्याक पनि हुनसक्ला, उसलाई बचाउने काममा पनि प्रोटेक्सन गर्ने काम पनि गर्छ भने यो चाहिँ लज्जास्पद हो। विदेशीलाई यो भन्यो भने उनीहरूले हाँस्छ, किनभने तिम्रो चाहिँ पिएसओ पठाइरहेको छ भने त्यसले के काम गरिरहेको छ भन्छ। अब नेपाल प्रहरीले भेट्टाउँदैन, होइन, कि त उसले भाग्यो भने सुट एट साइड गर्न सक्नु पऱ्यो, अधिकार हुनु पऱ्यो, होइन, किनभने उसको नोटिस त जारी भइसकेको छ नि, होइन, नोटिस जारी भइसकेपछि त उसलाई त ल्याएर बुझाउनुपर्छ, किनभने ऊ त संरक्षक पनि हो र ऊ रक्षक पनि हो, प्रहरी पिएसओ भनेको रक्षक पनि हो। त्यसले गर्दाखेरि त्यो पिएसओको पनि भूमिका त्यहाँ देखिएन, नेपाल प्रहरीलाई पनि लज्जास्पद हुनसक्छ र त्यो उहाँ चाहिँ चाँडोभन्दा चाँडो रायमाझीजीले आएर सरेन्डर गर्नुपर्छ, त्यसको विकल्प छैन। उहाँलाई जुन पक्राउ पुलिस जारी गरेको झन्डै एक साता हुन लाग्दैछ, यतिका दिनसम्म उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, पार्टीका अध्यक्षले पनि उहाँको बारेमा अनभिज्ञता प्रकट गर्दै उल्टै सञ्चारकर्मीलाई तपाईँहरू खोजिदिनुहोस् भन्ने किसिमको आशयले जवाब फर्काउनु भएको छ, होइन। यदि उहाँ साँच्चीकै गलत हुनुहुन्न थियो, उहाँमाथि झुटा आरोप लागेको थियो भने त उहाँले त प्रहरी सामु आउनुहुन्थ्यो होला, यतिका दिनसम्म हराउनु पर्ने अवस्थाले चाहिँ के इङ्कित गरिराखेका छ? होइन, यसको विगतको इतिहास हेर्ने हो भने नेकपा एमालेको नेतृत्वले जहिले पनि यस्तो काण्ड आइपुग्दाखेरि आफ्नो कार्यकर्ता र ऱ्याङ्क एन्ड फाइललाई बचाउने काम गरिएको छ। त्यो गोकुल बासकोटाको केसमा हेर्नुहोला अथवा अन्य चाहिँ नेताहरूको केसमा हेर्नुहोला र अहिले किसिमको रायमाझीको केसमा पनि उहाँले प्रोटेक्सनै गर्नुभएको छ। यति धेरै इस्यु उठिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट कुरा उठिसकेपछि कम्तीमा पनि नेकपा एमाले रायमाझीलाई निलम्बन गर्नुपर्ने हो, त्यो निलम्बन गर्ने हैसियत पनि राख्नु भएको छैन नेकपा एमाले गरेको छैन। किनभने यो प्रतिशोधको कुरा उठाइरहेको छ, अब हामी भन्छौँ यो प्रतिशोध हुनु हुँदैन, प्रतिशोधको कारणले किनभने शङ्का छ, किनभने नेकपा माओवादीकै नेता र यता पछि आएको हुनाले कता कता प्रतिशोध साँधेको पनि बादलको माथि पनि रायमाझीमाथि हुन सक्ला भन्ने छ, तर त्यो त यथेष्ट कुरा भनेर कमसेकम निलम्बन गर्न सकिन्थ्यो नि। जसरी रासोपाले घटना आउने बित्तिकै निलम्बन गरे आफ्नोलाई, आफ्नो कानुनी प्रक्रियामा अहिले जाँदैछ एक ढङ्गले आउला भने नेकपा एमाले पनि यति ठुलो दोष आइसकेपछि किन कारवाही गर्दैन? कमसेकम निलम्बन गर्नु भनेको उसलाई उसको पदी हैसियतबाट मुक्त गर्नु होइन, किनभने सहयोग गरिदिने र कमसेकम आएर चाहिँ सरेन्डर गरिदिने, यो एउटा कानुनको शासन मान्छु भन्ने कुरा त देखाउनु पर्ने जनताले, नत्र जनताले कानुन मान्नुपर्ने, नेताले कानुन मान्नु नपर्ने, बिचरा जनताका छोरा र चाहिँ लोकसेवा पास गरेर अब्बल दर्जामा भएर आएको सचिव अहिले खोरमा बसिरहेको छ भने मन्त्री चाहिँ भागेर हेर्नुपर्ने, जो जसको डिजाइनरको रूपमा चाहिँ हेरिएको छ भने त्यो त राम्रो कुरा त भएन। एउटा कुरा, पक्राउ पुर्जी जारी यत्तिकै प्रहरीले बिना अनुसन्धान अथवा बिना यथेष्ट प्रमाण त पक्राउ पुर्जीका लागि त अदालतमा त निवेदन दिँदैन होला। पक्राउ पुर्जी जारी हुनु भनेको त उहाँ सामु उहाँ विरुद्ध केही यथेष्ट प्रमाणहरू जुटाइसके पछाडि नै पक्राउ पुर्जी जारी हुन्छ होला, यत्तिकै त पक्राउ पुर्जी जो कोहीलाई पक्राउ पुर्जी जारी गर्न सम्भव छ?
यी प्रहरीसँग यथेष्ट प्रमाणहरू छन्। किनभने जनताका त्यो भाउचर निस्किसकेको छ, ब्याङ्कको चेक निस्किसकेको छ, मान्छेले आफ्नो बोलिसकेको छ, तपाईँले गृह सचिव पूर्व गृह सचिवलाई कारवाही गरिसक्नु भएको छ, उसका चाहिँ आफन्त छोराहरू चाहिँ पक्राउ परिसकेका छन् भने त एउटा प्रमाण बिना आधार त उसले गरेकै छैन, प्रहरीले गरेकै छैन। किन प्रहरी त्यति हाम्रो नेपालको प्रहरी त्यति असक्षम छैन। हाम्रो प्रहरीहरूले अन्तर्राष्ट्रिय मञ्चमा गएर जाँदाखेरि पनि राम्रै काम गरेर आएका प्रहरी छन्। उनीहरूको क्षमतामाथि उनीहरूको ल्याकतमाथि मैले प्रश्न गर्दिनँ, तर उनीहरूलाई जसरी राजनीतिक नेतृत्वबाट दबाइन्छ, प्रभावमा पारिन्छ, त्यो चाहिँ डरलाग्दो अवस्था हो। अब यो प्रकरण पछाडि अन्य प्रकरणहरू पनि बाहिर आउँदै गयो भने धेरैले के भन्छन् भने उच्च तहका राजनीतिक दलहरू, त्यसका नेताहरू कोही पनि बाँकी रहँदैनन्। यस अर्थले उनीहरू सबै यो हिसाबमा मिलिभगत रूपमा अब तल्लो तहका व्यक्तिहरूलाई त्यो दोष थोपर्दिने र आफू चोखिने काम हुन्छ भन्ने किसिमको संशय आशय अभिव्यक्ति भइरहेका छन्। पछिल्लो पटक नेताहरूमा जो पानी बाराबारको अवस्थामा थिए नेताहरू, ती नेताहरूको पनि अहिले पछिल्लो पटकको यो जुन उठबस भेटघाट छ नि, यसले त्यस्तै सङ्केत गरिरहेका छ, जनताको आशंकालाई बल पुर्याइरहेका छ यस्ता दृश्यहरूले। यो भ्रष्टाचारको मुद्दामा चाहिँ, अनियमितताको मुद्दामा, यो क्रिमिनल केसको मुद्दामा चाहिँ यो अल पार्टी मेकानिजम नै बनेको जस्तो देखिन्छ। किनभने त्यस्तो आउने बित्तिकै सबै एक ठाउँमा आउने र त्यसलाई त्यसको प्रतिरक्षा गर्ने, जसले गर्दाखेरि प्रहरीले छानबिन गर्न सक्दैन, अदालतमा गयो भने त्यो प्रभाव पर अदालत पनि प्रभावमा पर्ने गरेको छ, सरकारका मान्छेहरूको पनि त्यो एक किसिमको कन्फिडेन्स लेभल त्यो उनीहरूको चाहिँ कम भएर गएको छ। त्यस कारण त्यो डरलाग्दो अवस्था हो र यो चाहिँ जनताहरूले रेकर्ड राख्दोरहेछन् भन्ने कुरा त 2084 सालमा चुनाव लड्नु पर्ला नि त, त्यो बेलासम्मको हिसाब यसै गरी पाइलअप हुँदै गयो भने त डरलाग्दो हुन्छ। तर भ्रष्टाचार विरुद्धको लडाइँ लड्ने हो भने चाहिँ यो म्यासाकरै गर्नुपर्छ, यो म्यासाकरै गर्नुपर्छ। र मैले त अस्ति आफ्नो स्टाटसमा पनि लेखेँ कि अहिले कमरेड प्रचण्ड इतिहासको टर्निङ पोइन्टमा हुनुहुन्छ, उहाँको चाहिँ एक किसिमको यो अन्तिम कार्यकाल उहाँले पनि भनिसक्नु भएको छ, यो बेलामा उसले जोखिम उठाउनुपर्छ भन्ने लाग्छ। एउटा इतिहास उहाँले एउटा लोकतन्त्र चाहिँ पुनर्बहालीका लागि, लोकतन्त्र बहालीका लागि उहाँले योगदान गर्नुभयो, त्यसको त्यो त्यो उहाँको पुँजी छ भने अब अन्तिममा जाँदा जाँदै चाहिँ उहाँले निवृत्त हुनुभन्दा, पोलिटिकली निवृत्त हुनुभन्दा अगाडि भ्रष्टाचारको मुद्दामा चाहिँ हिम्मतिलो तरकारी लडिदिनु भयो भने यो बेन्च मार्क सेटिङ हुन्छ र आउँदो नेतृत्वलाई पनि यसले सहयोग गर्छ र उहाँले जोखिम उठाउनुपर्छ भन्ने लाग्छ मलाई। तर फेरि सँगसँगै अब कङ्ग्रेसका नेताहरू पनि यस विषयमा जोडिरहँदाखेरि, तानिरहँदाखेरि, अझ स्वयं भन्ने भने कङ्ग्रेस सभापति कि श्रीमतीकै नाम आइरहँदाखेरि अब सरकार जोगाउनलाई पनि त फेरि उहाँलाई बाध्यता आइलाग्ला। अब सरकार जोगाउने नाममा उहाँले हस्तक्षेप गर्नुभयो अथवा त्यो त्यो मुद्दालाई चाहिँ सामसुन पार्ने काम गरियो भने त यो सरकार टिकाउनको लागि जनताले सरकार ढाल्न सक्ने अवस्था आउनु पर्ला है। यो अवस्था चाहिँ के हो भने तपाईँले भनेको चाहिँ सही हो, त्यो चाहिँ जनता नै उठ्छ अन्तिममा, लास्टमा गएर त जनता नै उठ्नुपर्ने हुन्छ। किनभने प्रतिपक्ष पनि डिफेन्सिभ भएको छ नि त, होइन, स्ट्रङ प्रतिपक्ष 90 सिट भएको गरी 80 सिट भएको नेकपा एमाले डिफेन्सिभ भएर बसेको छ। अब साना पार्टीहरू, रासोपा अथवा राष्ट्रिय जनमोर्चाहरू, केही साना पार्टीहरू, राप्रपाहरू बाहिर छन्। अब उनीहरूले उनीहरूको विरोधले मात्रै त्यहाँ पार्लियामेन्टमा पुग्दैन, किनभने प्रतिपक्ष सबैभन्दा पहिले नेकपा एमालेको भूमिका यहाँ चाहिँ असाध्य महत्त्वपूर्ण छ। नेकपा एमाले स्ट्रङ रूपमा आइदियो भने कङ्ग्रेसलाई पनि आफ्ना गलत गर्ने नेताहरूलाई बचाउनु पर्ने चाहिँ छैन, किनभने अब प्रत्येक पार्टीहरूले भ्रष्टाचार गर्ने मान्छेलाई सेक्रिफाइस गर्नुपर्छ, उनीहरूले त्याग्नै पर्छ, सेक्रिफाइस त्यो व्यक्ति सेक्रिफाइस गर्नुपर्छ। यदि पार्टीहरूले भ्रष्ट नेताहरूलाई सेक्रिफाइस गर्दैन भने उनीहरू आफू सकिन्छन्। त्यसकारण चाहिँ यो सेक्रिफाइसको लहर आउनुपर्छ। जो जो भ्रष्टाचार छन्, मुछिएका छन्, प्रमाणित भएका छन् र निष्पक्ष ढङ्गले चाहिँ प्रहरीलाई छानबिन गर्न दियो, अख्तियारलाई चाहिँ छानबिन गर्न दियो, न्यायालयलाई पनि त्यो किसिमको परोक्ष रूपमा प्रभाव पारेन भनेदेखि त्यो भ्रष्टाचार रोक्न सकिँदैन, यो अझ डरलाग्दो भएर जान्छ र यो पछिल्लो पटक त अर्गनाइज क्राइम, सङ्गठित अपराध नै बाहिर आयो नि त। जस्तो एउटा त्यो जुन सङ्गठन अथवा सङ्गठित क्राइम गर्ने व्यक्तिले कसलाई गृह सचिव बनाउने, गृहमा को ल्याउने, उता परराष्ट्रमा को पठाउने, होइन, योसम्मको चाहिँ काम गर्न सक्दो रहेछ। एउटा बालवाला मन्त्रीलाई शिविरमासम्म पुर्याउन लाने, हवाईजहाजमा उडाउने, उसले भनेको ठाउँमा बोलाउने,
त्यो किसिमको काम गर्न सक्दो रहेछ एउटा गिरोहले तपाईले राइट टाइममा उठाउनु भएको छ किनभने जो अहिले पाण्डे पूर्व गृह सचिव हुनुहुन्थ्यो उहाँ गृह मन्त्रालयको कुनै अनुभव नभएको मान्छेलाई त्यहाँ उठाएर लिएर गएको छ भूमि सुधार बसेर काम गरेका मान्छेलाई त्यो अर्गनाइज क्राइम वालाको सेटिङ वाला मान्छेहरु उनीहरूले उठाएर लिएर गएको छ किन जो पाए उले उसको कारण उसको त्यो घटनामा सहयोग गर्ने वाला थिएन अलिकति उहाँहरुको चाहिँ के रहेछ भने त्यो जुन गिरीबन्धु टी स्टेटमा चाहिँ उहाँले अलिकति सहजीकरण गर्दै उहाँ सहज हुनुहुन्छ अब गृहमा पनि उहाँलाई लिएर गयो भने हाम्रो काम तमाम हुन्छ भन्ने जुन किसिमको सरकार परिवर्तन भइसके पछाडि गृहमन्त्री पनि परिवर्तन हुनुभयो त्यो नारायणकाली श्रेष्ठ पछाडि खार्जी आउनुभयो खार्जी आइसके पछाडि गृह सचिव नेपालजी हुनुहुन्थ्यो होला नेपालजीबाट काम लिन नसक्दाखेरि होइन उहाँले हामीलाई गिरीबन्धुमा पनि अलिकति सहयोग गर्नुभएको थियो सहजीकरण गर्नुभएको थियो त्यस अर्थले उहाँलाई त्यहाँ लागि भन्दाखेरि एउटा गिरोहले नेपालका सचिवहरूलाई आफू अनुकूलको मन्त्रालयमा लैजान सक्ने ल्याकत राख्नुको अर्थ के हो अब यो चाहिँ के भन्छ यो अनौठो छ क्या प्रत्येक मन्त्री आउने बित्तिकै एउटा गृह सचिव आफ्नो अनुकूलको खोज्छ डिजी आफ्नो अनुकूलको खोज्छ होइन यसैको प्रथा नै स्वार्थ लुकेको हुँदो रहेछ नि त उसले किन उसको आफ्नो विश्वास पात्र त्यहाँ लाँदो रहेछ भने गर्दा त्यो गलत काम उसबाट गराउन सजिलो हुँदो रहेछ ढाकचुप गराउन सजिलो हुँदो रहेछ त्यही पाण्डेको हतमा पनि त्यही नै देखियो होइन किनभने गृह मन्त्रालयमा उनी सरवा भएर जाने बित्तिकै गृह मन्त्रालयमा एक किसिमको त्यो चर्चा भएको थियो कर्मचारीहरूको बिचमा यस्तो अनुभव नभएको मान्छेलाई 1.5 लाख प्रहरी परिचालन गर्नुपर्छ त्यसको ऱ्याङ्क एन्ड फाइलको नेतृत्वसँग चाहिँ काम गर्न जानेको हुनुपर्छ ऐन नियम कानुन कार्यविधिहरू पूर्ण रूपमा चाहिँ गृह प्रशासन चलाएको गरेको 77-78 ऐन उसले चलाउँछ त्यसको बुझेको हुनुपर्छ भन्ने ढङ्गको चर्चा त्यो बेला पनि नभएको चाहिँ होइन किनभने सुनियोजित रूपमा सङ्गठित अपराधवालाहरूले लगे र त्यसबाट काम गराए र त्यो एउटा बोकस कमिटी बनाएर त्यो भ्यालिडेसन गर्ने भनौँ त्यसलाई चाहिँ वैधानिकता दिने प्रयास पनि त्यहाँभित्रबाट गरेको त्यो सुनियोजित रूपमा चाहिँ भएको छ अब यो प्रकरणका सबै कुराहरू लगभग नागरिक तहसम्मै जानकार छन् किनभने अहिले सामाजिक सञ्जाल हरेकमा चाहिँ सूचनाका लागि एक्सेस छ नागरिकमा एक्सेस छ अब यो यसलाई सामसुम पार्न खोजियो भने यसले व्यवस्थाप्रति अथवा अहिलेको जुन हाम्रो परिवर्तन भनेर हामी गर्व गर्छौँ नि यो परिवर्तन र व्यवस्थामाथि नै प्रहार हुन सक्ने खतरा चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ यही प्रकरणका कारण यदि यसलाई सामसुम पारियो भने त्यो अहिले पनि त्यो संहितामाथि आक्रमण सुरु भएको छ होइन त्यो ठिक र बेठिक भन्ने कुराहरू आइसकेको छ खारेज गर्नुपर्छ भन्ने पनि आएको छ यो गणतन्त्र भन्ने प्रति नै मान्छेहरूको बिस्तार सङ्गठित अन्डर करेन्टमा धेरै मान्छेहरू त्यसमा चाहिँ आइसकेका छन् भन्दा यसले मान्छेहरूलाई के भने एउटा डिस्टेन्समा लगेर वेट एन्ड सीमा पुऱ्याएको छ ए अब चाहिँ यो भ्रष्टाचार मुद्दालाई चाहिँ हामीले उचाल्न सक्यौँ भने अगाडि जान सकिन्छ भन्ने छ किनभने यो भ्रष्टाचारको मुद्दा ह्युमन राइटको कुरा भनेको सेक्सको कुरा भनेको यो चाहिँ अपोजिसन दबाउने केस पनि हुन्छ त्यही भएर हामीले सचेत ढङ्गले नै भनेको नि हो कि भ्रष्टाचारको मुद्दा प्रति सोच हान्ने चाहिँ हुनु हुँदैन है भनेको कारण पनि हो तर अहिलेको नेतृत्वमा यो जुन अघिको सुरुमा हामीले पुँजीको कुरा गरेको छ त्यो पुँजीलाई अब जोखिममा राखेर भए पनि उहाँहरू उठ्नपर्छ र कारवाहीमा जानुपर्छ यदि नभयो भने जनमत भड्किने सम्भावना चाहिँ असाध्य हुन्छ र नेताहरूलाई हामीले हेरेका छौँ ट्र्याक्टरमा राखेर कुटेको पनि देखेका छौँ कालो मुसो दलेको पनि देखेका छौँ अब यदि कुनै एउटा आक्रोशित जनमतले चाहिँ नि नेता जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्ने भनेर आन्दोलन सुरु गर्यो भने के हुन्छ यो सरकारको हो पुलिसले थाम्न सक्छ किन त्यो एउटा नेगेटिभ कनोटेसन लिएर हिँडिसकेपछि मनोविज्ञान भएका मान्छेहरू उत्रिसकेपछि सरकारले थाम्न सक्दैन किनभने भ्रष्टाचार विरुद्धको मुद्दा असाध्य सेन्सेटिभ हुन्छ मान्छेहरू भित्रभित्र जर्जर आक्रोशित भइसकेका छन् त्यसको लागि पनि अहिलेको जनमतलाई यो नेतृत्वले बुझ्नुपर्छ भन्ने लाग्छ र प्रतिपक्षमा बसेको नेकपा एमालेलाई मैले यहीँदेखि नै उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यसमा तपाईँहरू डिफेन्सिभ नभइदिनुहोस् प्रतिरक्षात्मक नभइदिनुहोस् कारवाही गर्न दिनुहोस् र दुई चारवटा नेताहरूलाई तपाईँले नेकपा एमाले सेक्रिफाइस गर्दैमा नेकपा एमाले कमजोर हुँदैन यदि तर दुई चारवटा नेता यस्ता नेतालाई बचायो भने बचाउँदाखेरि जति क्षति नेकपा एमालेलाई हुन्छ त्यति क्षति यसलाई सेक्रिफाइस गर्दाखेरि कम क्षति हुन जान्छ चाहे नेपाली काङ्ग्रेसलाई पनि त्यही नै होस् त्यस कारण सेक्रिफाइस गर्ने ती नेतालाई त्याग्नुपर्छ अब अहिले अब अन्त्यमा बुझ्छौँ भ्रष्टाचार लगभग धेरै मुलुकमा हुन्छ होला तर कुन रूपमा कति हुन्छ भन्ने कुरा आफ्नो मुलुकका विभिन्न आफ्नै आँकडा होला नेपालको सन्दर्भमा चाहिँ यो भ्रष्टाचार जन्य गतिविधिहरू झन्झन मौलाउँदै जाने झन्झन बढ्दै जानुको कारण अथवा यो नेताहरूमा त्यो आध्यात्मिक भावना नभएर पो हो कि के भएर चाहिँ यस्ता किसिमका गतिविधिहरूमा नेताहरूले भाषण गर्दाखेरि तिनै पाण्डेजीको एउटा अडियो भिडियो देखिआएको थियो क्या त यहाँले पनि हेर्नु होला उहाँले कति मिठो प्रवचन दिनुभएको छ त्यहाँ अब जति बेला खानु पर्थ्यो त्यति बेला खाना पाइएन अब जति बेला चाहिँ खाना पाइया छ यति बेला खाना पाइएन तसर्थ यो धेरै पैसा जम्मा गर्ने काम होइन रहेछ भन्ने किसिमको एउटा उहाँले प्रवचन दिनुभएको छ
त्यो ज्ञान नभएर पनि होइन रहेछ के केले चाहिँ त्यसलाई अलिकति बढी तपाईँले इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो. अहिलेको 21औँ शताब्दी चाहिँ अब यो धार्मिक आस्थाबाट कन्ट्रोल गर्न सकिँदैन, समाजलाई कन्ट्रोल गर्न सकिँदैन, किनभने त्यो थियो हिजो किसिमको धार्मिक आस्था एउटा मतलब विज्ञानमा गरेर जान सकिन्थ्यो. अबको समाज भनेको चाहिँ संविधान, ऐन, नियम, कानुन, प्रहरी, प्रशासन र अदालतको मार्फतबाट नियन्त्रण गरेर जानुपर्छ. जानेर पाण्डेजीले चाहिँ त्यो प्रवचन दिनुभएको छ. अब उहाँ त्यो 50 लाखको लोभमा कसरी पर्नुभयो, त्यत्रो ज्ञान भएको मान्छेले रोक्न सकिँदैन, यो धार्मिक आस्थाका कारणले भ्रष्टा रोक्न सकिँदैन, किनभने उसो त्यो ग्रिडी मनोविज्ञानले काम गरेको हो नि भन्ने किसिमको मनोविज्ञानले पो बढी काम गरिरहेको छ कि ऐन कानुन कमजोर हो भने त सुर्नाजीको पालोमा मन्त्रीहरू सिटिङ मन्त्रीहरू कार्यक्रममा परे. जुन मन्त्रीले संसदमा 2059 सालमा भ्रष्टाचार विरुद्धको ऐन विशेष अदालत ऐन अख्तियार ऐन टेबल गर्नुभयो चिरञ्जीवी वागले, उहाँ नै सबैभन्दा पहिले कार्यक्रममा पर्नुभयो. भनेपछि त सिटिङ मन्त्री जसले पार्लियामेन्टमा चाहिँ ऐनै टेबल गरेको छ त्यही मन्त्रीमाथि कारवाही गर्यो, 6-6 जना आइजिपीहरूलाई अख्तियारले कारवाही गर्यो भन्दाखेरि ऐनको कमजोरी होइन नि त. यहाँ त नेतृत्वको दृढ इच्छा शक्ति हो, चाहे त्यो ब्युरोक्रेसीको नेतृत्वको इच्छा शक्ति होस्, चाहे संवैधानिक निकायको इच्छा शक्तिको कुरा होस्, चाहे पोलिटिकल लिडरसिपको चाहिँ हिम्मतको कुरा होस् क्या. यसको अब हिम्मतिलो मान्छे चाहिन्छ. हिम्मतिलो मान्छे नभइकन क्रेडिबिलिटी पुँजी भएको मान्छे नेतृत्वमा पुगेपछि उसले अन्तिम लडाइँ लड्छ, अनि त्यो मान्छे लडायो भने शुद्धिकरण हुन्छ. त्यो शुद्धिकरण साउथ कोरियामा त्यसै गरी भएको छ, सिङ्गापुरमा त्यसै गरी भएको छ, र अन्य अन्य मुलुकहरूमा पनि त्यसै गरी भएको छ. एउटा नेतृत्व यस्तो म्याजिकल नेतृत्व आउनुपर्छ जसले एक तहको म्यासाकर गरिसकेपछि अनि बिस्तारै त्यहाँ चाहिँ रुल अफ ल लागू हुन्छ, कानुनले काम गर्छ, प्रहरीले काम गर्छ, सिस्टमले काम गर्छ, अटोमेसनले काम गर्छ. जबसम्म यति व्यवस्था गर्नुहुन्न तबसम्म यो धुप बालेर राम नाम जपेर भ्रष्टाचार नियन्त्रण हुँदैन. पछि हाम्रो पुस्ताले तपाईँले भने जस्तो रुल अफ लको अनुभूति यही पुस्ता हाम्रो पुस्ताले गर्न पाउला, त्यो किसिमको सम्भावना बोकेको नेतृत्व, त्यो किसिमको दलभित्रका नेताहरूको फेस देख्नु भएको छ तपाईँले? केही केही मान्छेहरू छन् त्यहाँभित्र, केही सिस्टममा आएका केही सम्भावना छ ती, तर ती मान्छेहरू बिचरा भन्छु, उनीहरू माइनोरिटीमा छन्, स्ट्रगल गरिरहेका छन्. अब केही चाहिँ पुँजी भएका मान्छेहरूलाई हामीले ब्याकअप दिउँ, सहयोग गऱ्यौँ भनेदेखि उनीहरूलाई नेतृत्वमा पुऱ्याउँ, उसले लडाइँ लड्छ, त्यो लडाइँ लड्छ उसले. त्यो लडाइँ लड्दाखेरि को ठुलो को सानो भन्ने हुँदैन, सबैलाई नकोचिकन हुँदैन. मैले त कता चाहिँ भन्छौँ कि अब त हामीले हस्पिटल बनाउने होइन, जेल एक्चुली धेरै बनाऊ, अब हस्पिटल लगानी नगरौँ, हेल्थ पोस्टमा पनि लगानी गरी हामीले कोभिडको टाइममा धेरै हेल्थ पोस्ट निर्माण गरिसक्यौँ होइन, हेल्थ सेक्टर राम्रै भएर आएको छ भने अब जेल बनाऊ, जेल बनाऊ, प्रत्येक पालिकामा जेल बनाऊ र सबलाई उनीहरूलाई चाहिँ जेलमा थुनौ, किनभने पालिका पालिका अहिले भ्रष्टाचारले रुग्ण भएको अवस्था छ, बेरुजुको रुग्ण अवस्था छ. अख्तियारको रिपोर्ट पढ्यो, मालेका परीक्षकको वार्षिक रिपोर्ट पढ्यो, बिजोग देखिन्छ. त्यस कारण जे मुलुक चाहिँ जर्जर अवस्थामा छ, र कुनै बेलामा मालेका परीक्षकले नै सार्वजनिक माध्यममा के भन्नुभएको थियो भने बेरुजु भएको 40% रकम चाहिँ भ्रष्टाचार भएको हुन्छ भनेर भन्नुभएको थियो. भन्दाखेरि 40% 100 रुपियाँमा 40 रुपियाँ चाहिँ भ्रष्टाचारै भएको हुन्छ भने चाहिँ अहिले हामी चाहिँ इकोनोमिक क्राइसिसमा गएको छ भने यदि बलियो तरिकाले सरकारले भ्रष्टाचारीहरूलाई र बेरुजु फर्चुटतर्फ लाग्ने हो भने आधी उधीको अहिलेको घाटा बेच बजेट त त्यसैबाट आउँछ क्या, त्यसबाट निकाल्छ. अब अन्तिममा छौँ हामी, तपाईँ लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभएको छ, यसको लुपहोल्स पनि तपाईँलाई थाहा छ अनि समाधानका उपायहरू पनि थाहा छन्. अब अहिलेका दलहरूका सम्भावना बोकेका जुन नेताहरू हुनुहुन्छ, युवा नेताहरू, उहाँहरूलाई तपाईँको सन्देश के छ ताकि उहाँहरूले दलभित्र आफ्ना नेतृत्वभित्र हस्तक्षेपकारी भूमिका, दबाबमूलक कार्यक्रम के गर्न सक्नुपर्छ यो के प्रकरणलाई अगाडि बढाउँदै मुलुकलाई सुशासनतर्फ लैजानका लागि र जनतामा आशा जगाउनलाई? प्रत्येक दलमा यङ जेनेरेसन छ, नयाँ पुस्ता चाहिँ गएको छ, आशा लाग्दा ठिटाहरू पनि छ त्यहाँनिर. मलाई रमाइलो पनि लाग्छ उनीहरूलाई कहिलेकाहीँ हेल्प गर्न, उनीहरूको पुँजी वृद्धि गर्नको लागि, उनीहरूको आत्मविश्वास बढाउनको लागि मैले विभिन्न आफ्नो मञ्चहरू उपलब्ध गराएर हुन्छ अथवा सोसियल मिडियाबाट हुन्छ अथवा लेखेर हुन्छ बोलेर हुन्छ मैले गर्ने गरेको छु. त्यो युवाहरू सङ्गठित हुन सकिरहेको अवस्था चाहिँ छैन, किनभने हामी कहाँ असाध्य यो माथिल्लो नेतृत्वले डिभाइड एन्ड रोल गरिरहेको छ, फुटाउ र राज गर छ. युवाहरूलाई नै फुटाउने कामहरू नेतृत्व
नेतृत्व भएको छ त्यसमा चाहिँ नेतृत्वहरु संगठित हुन सकेको छैन जस्तो उदाहरणको रूपमा हेर्नुहुन्छ नि एउटा अनौठो एउटा म्याजिकल मान्नु पर्छ नेपालमा चाहिँ अहिले पछिल्लो पटक राम्रो कोलिसन बनेको भनेको चाहिँ विश्वप्रकाश र गगनको एउटा कोलिसन देखेको छ उनीहरु एक ठाउँमा आएका छन् एउटा देखेको छ तर उनीहरुकै बीचमा पनि फुटाउने विभिन्न प्रक्रिया हुन गएको छ यो एउटा राम्रो चाहिँ हो कम्तीमा पनि यो दुईटा मात्रै महामन्त्रीहरुले अलिकति लामो लडायो भने नेपाली कांग्रेसमा विजय हासिल गर्न नसके पनि त्यो नेतृत्वको कमजोरीलाई उनीहरुले हल्लाउँछन् भने जस्तै सबै दलका युवा नेताहरुको एकमत भएर संयुक्त वक्तव्य म त कुरिरहेको छु विद्रोह गर्नु पर्यो संयुक्त वक्तव्य कुरिरहेको छु के चाहे नेकपा एमालेको युवा नेता होस् कांग्रेसको युवा नेता होस् अन्य अन्य पार्टीको युवा नेता होस् उनीहरु संगठित रूपमा सबै नेताहरु युवा नेताहरु चाहिँ बाहिर आएर 50 जना नेतृत्वले प्रत्येक पार्टीबाट चाहिँ 10-10 जना आएर करिब 50-60 जनाको एउटा सार्वजनिक वक्तव्य दिनुस् त उहाँहरुले अहिलेको नेतृत्वलाई हेल्प हुन्छ के सहयोग हुन्छ के उनीहरु गगनहरु त्यो ठाउँमा आउन तयार छन् विश्वप्रकाशहरु आउन तयार छन् यसैगरी अन्य अन्य पार्टीलाई पनि म त्यही भन्छु के पछिल्लो पटक आयो त डाक्टर सोर्नी महकलाई मैले सार्वजनिक रूपमा एप्रिसिएट गरेको छु एउटा देखाउन लायकको सांसद पार्लियामेन्टमा पुगेको छ हैन अब उहाँहरुले त्यो पहल पनि गर्नुपर्यो हैन रासोपाले पनि त्यसलाई पहल पनि गर्नुपर्यो यस्तो किसिमको अलिकति पुँजी भएका इन्टेलेक्चुअली हाइट भएका मान्छेहरु अनुभव भएकाहरु आउनु पर्यो त्यो लडाई लड्नु पर्यो किनभने उहाँहरुको चाहिँ छवि राम्रो छ त्यो छवि क्यास गएर भ्रष्टाचार विरुद्ध लड्नु पर्यो र रासोपालाई केही घटनाहरू अपवाद बाहेक चाहिँ अब रासोपा सबैभन्दा स्ट्रङ रूपमा चाहिँ आउन सक्छ किनभने उनीहरूका नेताहरू पछिल्लो पटक नेतृत्वमा आएका मान्छे त्यति पलुटेड भइसकेका छैनन् केही समयपछि पलुटेड हुन्छ नि उनीहरू भन्न सकिन्न तर अहिलेसम्म पलुटेड होइन प्रदूषित भइसकेका छैनन् भने उनीहरूले यो लडाइँ लड्नुपर्छ अब उनीहरूले के कार्यक्रम ल्याउने हो त्यो संशोधन गराउनु ठिक छ त्यहाँ कराइरहेका पनि छन् मैले अहिले भर्खरै पनि एउटा यो सांसद सोभिताको चाहिँ गरिरहेको थिएँ हिजो चाहिँ महिला मात्रै भ्रष्टाचारको केसमा चाहिँ महिलालाई कसरी महिला हिंसा भयो भनेर भन्ने कुरा उठाउनु छ राइट पोइन्ट उहाँले उठाउनु भएको छ होइन लिङ्ग हुँदैन किनभने हुँदैन भने उठाउनु भएको छ हो यस्तो आवाज सांसदमा पनि हो तर उनीहरूले अब बाहिर पनि सङ्गठित गर्नुपर्छ सांसदमा मात्रै सङ्गठित गर्नु किन सांसदमा मात्रै सङ्गठित भएर उनीहरूको सङ्ख्या कम छ त्यसले केही छुँदैन किन डेमोक्रेसी पार्लियामेन्ट इज अ नम्बर गेम होइन त्यसले गर्दा बाहिर जनमत उहाँले बटुल्नुपर्छ र बाहिर पनि गराउनुपर्छ क्रिएट गर्नुपर्छ त्यहाँभित्र पनि गर्नुपर्छ त्यसमा हाम्रो समर्थन रहन्छ यो प्रकरणलाई एउटा निकास त्यो पुर्याउनै पर्छ यदि पुर्याएन भने फेरि पनि झन् त्यो रेसिस्टेन्ट लेभल हुन्छ नि मेडिसिनको रेसिस्टेन्स हुन्छ नि होइन त्यो यदि त्यो भएन भने त जसरी पनि पेल्नु सकिँदो रहेछ भनेर पेलेर जान्छ र यो मुद्दा चाहिँ एकदमै टर्निङ पोइन्ट हुनुपर्छ र प्रत्येक पोलिटिकल पार्टीले यो मुद्दामा लागेका आरोपीहरूलाई स्याक्रिफाइसै गर्नुपर्छ सरकार सम्वादमा आज हामीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहले खेलेका खेलभित्रका सङ्गठित अपराधका विषयमा केन्द्रमा राखेर अन्य विषयवस्तुमा छलफल गऱ्यौँ यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना सुशासनका लागि असल शासनका लागि र यो भ्रष्टाचार विरोधी अभियानमा वर्षौँदेखि काम गर्दै आउनुभएका एकजना व्यक्तित्व केदार खड्का हवस् त आजको सरकार सम्वाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार